नमस्कार, स्वागत छ तपाईँलाई फेरि पनि नेपाली गोस्ट स्टोरी च्यानलमा। आज म सधैँ झैँ तपाईँहरूको लागि भूत प्रेतको घटना लिएर यस च्यानलमा हाजिर भएको छु र म आशा गर्दछु कि तपाईँहरूले यस भिडियोलाई पनि मन पराइदिनुहुनेछ। यदि यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीहरूमा सेयर पनि गरिदिनुहोला। र यो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोला, यस्तै यस्तै कहानीहरू सुन्नका लागि। कहानी सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूसँग पनि यस्तै यस्तै कहानीहरू छन् भने, तपाईँले कहीँ कतै सुन्नुभएको छ भने, हामीलाई लेखेर अवश्य पनि पठाउनुहोला। हाम्रो इमेल एड्रेस myworld.spiritspirit@gmail.com र फेसबुक पेज नेपाली गोस्ट स्टोरिज, यो दुवै एड्रेस तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। ढिलो नगरीकन सुरु गरौँ आजको हाम्रो कहानी। यो कहानी हामीलाई इमेल मार्फत प्राप्त भएको कहानी हो। यो घटना बनेबाको चण्डेश्वरीमा भएको घटना हो भनेर उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। बनेबाको चण्डेश्वरीमा मेला लाग्ने गर्छ। चण्डेश्वरीको जात्रामा धेरै मान्छेहरू त्यो जात्रा हेर्नको निम्ति आउने गर्दछ। त्यहाँ एकदमै धेरै भिड हुने गर्दछ त्यो जात्रामा। त्यही जात्रामा घटेको सत्य घटना राज्यले हामीलाई पठाउनु भएको छ। हो, राज्य उहाँ भन्नुहुन्छ, म त्यति बेला त्यो चण्डेश्वरीको जात्रामा गएको थिएँ। थुप्रै मान्छेहरू थियो त्यहाँ जात्रा हेर्न आएका। माहौल एकदमै रमाइलो भइरहेको थियो। म त्यो चण्डेश्वरीको जात्रा हेर्न पनौतीदेखि बनेपासम्म एक्लै गएको थिएँ। पनौती नगरपालिकादेखि बनेपासम्मको दूरी लगभग 7 किलोमिटर। म एक्लै जात्रा हेर्नको निम्ति त्यति बेला मोटरसाइकलमा चढेर गएको थिएँ। मेरो बनेपामा साथीहरू पनि थियो र त्यो जात्रामा आएर मैले साथीहरूलाई त्यहाँ भेटेँ। साथीहरूसँग धेरै रमाइलो गरियो, नाचगाना भयो र त्यो जात्रा रातिसम्म नै चल्ने गर्थ्यो र त्यो दिन पनि त्यो समय पनि रातिसम्म त्यो जात्रा चलिराखेको थियो। म दिउँसोतिरै पनौतीबाट बनेपा त्यो जात्रा हेर्नको निम्ति आएको थिएँ। रमाइलोमा थाहा नै भएन कहिले टाइम बित्यो भनेर। साँझको 6-7 हुँदाहुँदै रातिको 10 बजिसकेको रहेछ। समय बितेको पत्तै भएनछ। राति 10 बजिसकेको थियो। बिस्तारै अब मान्छेहरू आफ्नो घरतिर जान थाले। त्यहाँ भिड थियो। त्यो भिड बिस्तारै कम हुँदै गयो। सबै आफ्नो घरतिर लागे। त्यसपछि साथीहरू र मैले कुरा गरेँ। अब त धेरै ढिलो भइसकेको छ, हामी पनि आफ्नो घर लाग्नुपर्छ सायद। बनेपाका साथीहरू तिनीहरू आफ्नो घरतिर लागे, तर म पनौतीदेखि आएको थिएँ। त्यति बेला मेरो उमेर मात्र 22 वर्षको थियो। म पनि घर त लाग्नु नै पर्यो। मैले साथीहरूसँग बिदा मागेर अब आफ्नो घरतिर लाग्नु पर्यो भनेर बाइक स्टार्ट गरेँ। म आफ्नो गन्तव्यतिर लागिराखेको थिएँ। मनमा नै मैले सोच्न थालेँ, यति राति भइसक्यो, सायद साथीहरूकोमै बस्नुपर्ने थियो कि। फेरि अर्को मनले मलाई लागिरहेको थियो, होइन, भोलि त बिहानै कलेज जानुपर्छ,
या साथीहरूकोमा बसेर पनि के काम। त्यति बेला जाडोको मौसम थियो, बनेपाको जाडो छल्दै म धनेश्वर पुगेँ। धनेश्वरबाट पनि म हिँडिराखेको थिएँ अगाडि आफ्नो गन्तव्यतिर। राति एकदम अन्धकार थियो, छेउछाउमा कुकुरहरू भुकिराखेका थिए। म आफ्नै तालमा अगाडि बढिराखेको थिएँ, विभिन्न ध्वनिहरू आइराखेको थियो। त्यो रातमा, सुनसान रातमा छिसिक्क आवाज मात्र आए पनि थाहा हुन्थ्यो। म बिस्तारै बिस्तारै अगाडि बढ्दा बढ्दै जब म त्यहाँबाट खट्टु भन्ने ठाउँ कटेको थिएँ, त्यति बेला घडी हेर्दाखेरि रातको 11 बजिसकेको थियो। ठ्याक्क भन्नुपर्दा लगभग 11 बजेर 45 मिनट गइसकेको थियो। बाटो एकदमै सुनसान र अन्धकार थियो। हावाहरू, चिसो हावाहरू एकदमै बेसरी चलिराखेको थियो र त्यो कुकुर भुकेको आवाज त छँदै नै छ। म त्यो बाटो अगाडि बढ्दा बढ्दै एक ठाउँमा गएर मेरो बाइक एक्कासी बन्द भयो। एक्कासी मेरो बाइक त्यही नै रोकियो। अब रातको समयमा वर्कसपहरू पाउने र खुल्ने त चान्स नै थिएन। मैले धेरै बेरसम्म त्यो बाइकलाई स्टार्ट गर्ने कोसिस गरि नै रहेँ। तर जति पटक ट्राई गर्दा पनि मैले त्यो बाइक त्यति बेला स्टार्ट गर्नै सकिनँ। त्यो बाइक मैले सेल्फ स्टार्ट गर्न खोज्दा नि भएन, किक स्टार्ट गर्दा पनि भएन। मैले ट्याङ्की खोलेर पनि हेरेँ, तर पेट्रोल टन्नै छ। उता चण्डेश्वरीबाट मैले चलाइरहेको ठिकठाकै थियो, यहाँ आएर अचानक बन्द भयो। बाइकमा केही प्रब्लम नै थिएन। अब के गर्ने कसो गर्ने, यति राति मलाई अलिअलि डर पनि लागिसकेको थियो। अब जति गर्दै नभएपछि मैले नजिकै एउटा घर थियो, त्यो घरमा लगेर मोटरसाइकललाई पार्क गरेँ। रातभरि त्यही मोटरसाइकल कुरेर बस्ने र त्यही मोटरसाइकललाई चलेर बस्ने त कुरै भएन। अब डोर्याएर मोटरसाइकल लगौँ भने पनि कसरी लग्नु? राति, त्यो रातिको बाटो फेरि त्यति टाढा छ। त्यसैले त्यो घर नजिकै एउटा अलि ठुलो ठाउँ थियो पार्किङ गर्ने, त्यसैले बाइक मैले त्यहीँ पार्किङ गरेर अब के गर्ने त भन्दाखेरि हिँडेर जाने निर्णय गरेँ मैले। त्यो बेलामा मेरो दिमागमा त्यही नै आयो, बाइक त भोलि बिहान लिन आए नि हुन्छ, तर म त जानु पर्यो हिँडेर, हिँडेर भए नि पुग्छु भनेर म चाहिँ हिँड्न थालेँ। अब बाटो म आफ्नै तालमा हिँडिराखेको थिएँ। हिँड्दा हिँड्दै सुनसान बाटो, एकदमै अँध्यारो रात, कसैले पछाडिबाट मलाई बोलाएको जस्तो आवाज मैले सुन्न थालेँ। त्यो आवाज सुनेर मैले यसो फर्केर हेरेँ। फर्केर हेर्दा त पछाडि केटी मान्छे, हो त्यही केटी मान्छेले मलाई बोलाइराखेकी थिए। मैले सोच्न थालेँ, यति राति यो केटी कहाँबाट आएछ? यति राति यो केटी अलपत्रै परिछे, के भएको हो भनेर सोच्दै मात्र थिएँ, त्यो केटी त मेरो अगाडि नै आएर उभिसकेकी रहेछ। अनि त्यो केटीले मलाई
भन्न थाली। म एक्लै परेको छु, बरु सँगै जाउँ न हुन्न। त्यसपछि हत्त न पत्त म पनि के काम केटी न पर्यो, हुन्छ भइहाल्छ नि सँगै जाउँला नि भनेर जवाफ फर्काइहाले। अब त्यो केटी र म सँगसँगै हिँड्न थालेँ। म अलि अगाडि थिएँ भने त्यो केटी भने मेरो अलिकति पछाडि हिँडिराखेकी थिए। यसरी नै हामी अलि परसम्म हिँड्यौँ। अलि पर पुगेपछि त्यहाँ मान्छे मर्दाखेरि पोलिने घाट हो, त्यो मसान घाट त्यहाँ आइपुग्नै लागेको थियो। त्यहाँ हिँड्दा हिँड्दै अब मध्य रातको समय भइसकेको थियो। त्यो मसान घाट पुग्दाखेरि मलाई जिउ नै सिरिङ्ग भएर आएको जस्तो भयो। हो, त्यहाँ मलाई एकदमै डर लागेर आउन थाल्यो। तर मेरो साथमा एउटा केटी पनि थिए, म एक्लै त थिइनँ। त्यही सोचेर अलिकति भए नि मेरो डर चाहिँ कम भएको थियो। झन् पछाडि केटी मान्छे, अब उसको अगाडि त डराएर देखाउनु भएन। मेरो मनमा यस्तै कुराहरू खेलिराखेको थियो। म फटाफट अगाडि हिँडिराखेको थिएँ। हिँड्दा हिँड्दै मेरो जुत्ताको तुना फुस्किएको रहेछ। हो, त्यो फुस्किएको तुना मैले ठ्याक्क देखिहालेँ। मेरो जुत्ताको तुना फुस्किएको हुँदाखेरि अब जुत्ताको तुना बाँध्नु पर्यो भनेर एकछिन रोकिएर म जुत्ताको तुना बाँध्नलाई निहुरिएँ। जब निहुरिएँ तब त्यो केटी फटाफट अगाडि बढिराखेकी थिए। मेरो अगाडि सँगै आएको केटी मेरो पछाडि आइराखेकी थिए। म निहुरेर रोक्दा पनि त्यो केटी भनी केही पनि नबोली केही पनि नभनी सरासर एक सुरमा हिँडिराखी म रोक्दा पनि त्यो केटी रोक्दै रोकिन। अब त्यो केटी सरासर केही पनि नभनी अगाडि हिँड्दै गइराखेकी थिए। त्यो केटी अगाडि फटाफट हिँड्न थाल्यो। जब मैले त्यो केटीलाई राम्रोसँग निहालेर हेरेँ, त्यसको खुट्टा त पछाडितिर पो फर्किराखेको रहेछ। अब त्यो केटी सरासर अगाडि बढ्दै त्यो घाट भएको ठाउँतिर पो जान थाली। त्यो बाटो भने सिधा नै थियो, तर घाट जाने बाटो देब्रेतिर तलतिर जानु पर्थ्यो। ऊ सरासर सिधा बाटो नगएर त्यो घाट भएको तलतिरको बाटो पो जान थाली। उसले पछाडि फर्केर अहिलेसम्म मलाई हेरेको पनि थिएन। मेरो मनमा एकदमै डर जागेर आयो, किनकि सँगै आएको केटी त्यत्रो लामो बाटोदेखि सँगै आएको केटी त्यो पनि अहिले आएर हेर्दा त खुट्टा पछाडितिर पो फर्किएको छ। अब त्यहाँ मेरो होस हवास उडिसकेको थियो। डरले मुटु कामेर मुटु बाहिर आउँला जस्तो भइसकेको थियो मलाई त्यति बेला। त्यति बेला घाटबाट पनि एकदमै डरलाग्दो र अचम्मको आवाजहरू निस्किराखेको थियो। अब मैले यहाँनिर के गर्ने कसो गर्ने केही थाहा नै भएन। त्यसपछि म त्यहाँबाट केही पनि नसोचिकन पछाडि नै नफर्की एकदमै भए बर्को जे जति बल छ त्यो बल लगाएर त्यहाँबाट भाग्न थालेँ। म त्यो रात त्यो ठाउँ त्यो घाटबाट यति छिटो भागेँ म केही छिनमै पनौती आइपुगेँ। त्यो रात मैले
केटी भनेर किस्कन्डीलाई पो सँगै लिएर हिँडिराखेको रहेछु। बुढापाकाहरूले भनेको त सुनेको थिएँ मैले, रातको बाटो कहीँ पनि हिँड्नुहुन्न, अझ रातको बाटोमा घाटको बाटो कहिले पनि हिँड्नु हुँदैन, किनकि त्यहाँतिर किचकन्डी भूत प्रेतहरू हिँडिराखेका हुन्छन्। हो, त्यो रात मलाई यो कुरा सत्य लाग्यो। बुढापाकाहरूले पनि झुटो त बोल्ने रहेनछ।